नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई सुधार गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार संघीय संसदको संयुक्त सदन मार्फत नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकारको खुबै तारिफ गर्नुभयो। 2 वर्षमा काया पलट्ने भएको बताउनुभयो। तर विकासको स्थिति भने जस्ताको तस्तै। यस वर्ष कोरोनाको चुनौतीले कुनै नयाँ कार्यक्रम आउने आशा गरेका जनतालाई त्यो पनि कागलाई बेल पाक्यो, हर्ष न विस्माद भने जै भयो। बरु प्रस्तुत भयो अनावश्यक लामो र झन्झट लाग्दो दस्तावेज। नीति तथा कार्यक्रम भने नयाँ बोक्राभित्र पुरानै गुदी, पुरानै स्वाद। ठूला समस्याहरू सिंहदरबार छेउछाउमै छन्, जहाँ सरकारको नजरै पर्दैन। कति अग्ला पर्खालले घेरिएको छ है सिंहदरबार। त्यो खाल्टो बाहिरको कुरा त के गराइ भो र सिंहदरबारको माथिल्लो तलाबाट दूरबीन लगाएर हेर्दा 20 किलोमिटर परको काठ क्षेत्र तपाईले देख्न सक्नुहुन्छ, किनकि सिंहदरबार भित्रका भवन भन्दा धेरै अग्ला र कयौं गुणा बलिया ठूला भवनले सिंहदरबार घेरिएको छ। तपाई तिनै चिप्ला र अग्ला बिल्डिङ हेरेरै मस्त। त्यो भन्दा टाढा कर्णाली र सुदूरपश्चिम जस्ता दूरदराज त सिंहदरबारबाट देखिने कुरै भएन। यो खाल्टो बाहिरको कुरा छाडौ, सिंहदरबारकै वरिपरि एक छाक टार्न सुनौलो सपना मिल्काएका मजदुर छन्, किसान छन्। भविष्य खोज्दै झोला झाम्टा बोकेर भित्रिने कयौं मुनाहरू छन्। यस पटकको नीति तथा कार्यक्रमले तिनलाई छोयो त? सरकारले नीति तथा कार्यक्रम मार्फत दर्जनौं आकर्षक कार्यक्रमहरू ल्याएको छ। अन्य वर्षहरू झै यस वर्ष पनि कार्यक्रमले सबै क्षेत्रलाई समेटेको छ। तर जनतामा उत्साह जगाउने र कोरोना नियन्त्रण गर्न सकिने खालका कार्यक्रमहरू भने ल्याइएको पाइदैन। नीति तथा कार्यक्रममा निकै चाख लाग्दा विषयहरू छन्। यस वर्ष पनि जनताले खोट देख्ने ठाउँ कहीँ छैन, तर कार्यान्वयन नै हुन सक्दैन। यस वर्ष कोरोना भाइरस संक्रमण कोभिड-19 को महामारीबाट नागरिकलाई राख्ने र जनताका समस्या समाधान गर्न सरकारले प्रोत्साहन गर्ने आशा थियो, जुन कल्पना मात्रै बनेको छ। यस नीति पत्रमा विभिन्न क्षेत्रतर्फ पूरा गर्नै नसकिने बाचाहरू पुनः राखिएका छन्। यस वर्ष स्वास्थ्य क्षेत्रको पुनः संरचना गरिने, बाँकी सबै स्थानीय तहका ओडाहरूमा पूर्ण खोप सेवा पुर्याउने, हरेक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना र स्तर उन्नति गरिने र 3 वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गरिने, शिक्षातर्फ साक्षर नेपाल घोषणा गरिने र 3 वर्षभित्रमा सबै सामुदायिक विद्यालय तथा प्राविधिक शिक्षालयलाई पूर्वाधार सम्पन्न शिक्षण संस्थाका रूपमा विकास गरिने, लगानी प्रवर्धनतर्फ पूर्वाधार लगायतका उत्पादनशील क्षेत्रका परियोजनाहरूमा थप विदेशी लगानी आकर्षित गरिने, कृषि तथा प्राकृतिक स्रोततर्फ कृषि क्षेत्रमा थप आधुनिकीकरण, यान्त्रिकीकरण र विशिष्टीकरण गरी उत्पादकत्व तथा उत्पादन वृद्धिमा जोड दिने, भू धरातल तथा जलवायु अनुकूल वृक्षारोपण, वन विकास र वनको बहुउपयोग गर्ने गरी वन क्षेत्रका कार्यक्रमहरू सञ्चालन गर्ने, आर्थिक वर्ष राष्ट्रपति चुरे क्षेत्र संरक्षण कार्यक्रमको नीतिगत, कानुनी र संस्थागत सुधार सहित पुनः संरचना गरिने, सबै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटाबेस तयार गरिने र सबै मालपोत कार्यालयबाट सम्पूर्ण सेवा अनलाइन प्रणाली मार्फत प्रवाह हुने, उद्योग वाणिज्य तथा आपूर्तितर्फ उच्च उत्पादकत्व भएका देशलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउने र निर्यातमूलक उद्योगहरूलाई संरक्षण र सहुलियत प्रदान गरिने, दुवै छिमेकी मित्र राष्ट्रहरूको सहकार्यमा अन्तर्देशीय आर्थिक क्षेत्र स्थापनाको कार्य अगाडि बढाइने, आवश्यक पूर्वाधार निर्माण तथा मेसिनरी जडान गरी धौबादी फलाम कम्पनीबाट उत्पादन सुरु गरिने, दैलेखमा पेट्रोलियम तथा बैतडी र बजाङमा फस्फोराइटको अन्वेषण कार्य सम्पन्न गरिने,
नेपाल भारत पारवहन तथा वाणिज्य सन्धिको समग्र पुनरावलोकन गरी नेपाली वस्तुको निर्यातलाई सहज बनाइने, चीनसँगको पारवहन सुविधाको उपयोग गरी चिनिया बन्दरगाहहरूबाट तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिने, सङ्घ अन्तर्गत 1 लाख मेट्रिक टन र प्रत्येक प्रदेशमा कम्तीमा 30,000 मेट्रिक टन खाद्यान्न मौजदात राख्ने गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको भण्डारण क्षमता बढाइने, अमलेखगञ्जदेखि चितौनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिने, भारतको सिलगुडीदेखि झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइनको अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अगाडि बढाइने, चितौन, झापा र सर्लाहीमा पेट्रोलियम पदार्थ भण्डारण गृहको निर्माण कार्य प्रारम्भ गरिनेछ। झापा र धनुषामा ग्यास बोटलिङ प्लान्ट निर्माण कार्य अगाडि बढाइने, पर्यटन क्षेत्रमा कोभिड-19ले पारेको प्रभाव र बाह्य कारण समेतले पार्ने प्रभावको अध्ययन गरी पुनरुत्थान लगायत दिगो पर्यटनका कार्यक्रम कार्यान्वयन गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्णत बुटिक विमानस्थलमा रूपान्तरण गरिने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिने। पूर्वाधारतर्फ भौतिक पूर्वाधारको विकासलाई उच्च प्राथमिकता, 1 वर्षभित्र 94% जनसङ्ख्यालाई आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराइने, मेलम्ची खानेपानी आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरिने, मदन भण्डारी राजमार्गको 155 किलोमिटर सडक कालोपत्रे गर्ने, पश्चिम राजमार्गको सम्पूर्ण खण्डलाई 4 लेनको द्रुत मार्गको रूपमा विकास गरिने, काठमाडौँ तराई मधेस द्रुत मार्ग 3 वर्षमा सम्पन्न गरिने, रसुवागढी काठमाडौँ रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक कार्य सुरु गरिने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजनाको पूर्व तयारीका कार्य सम्पन्न गरी काङ्कडभिट्टा इन्डुवा खण्डको निर्माण प्रारम्भ गरिनेछ। यसैगरी भारतको आन्तरिक जलमार्गको प्रयोग गरी अन्तर्राष्ट्रिय व्यापारका लागि नेपाली पानी जहाज सञ्चालन गर्न कानुनी व्यवस्था गरिने, भक्तपुरको सानो ठिमीमा 5,000 क्षमताको स्थायी आधुनिक सभाहाल निर्माण कार्य प्रारम्भ गरिने, 3 वर्षभित्र देशभरका सबै निजी घरहरूका फुस्का छाना जस्ता पाताले प्रतिस्थापन गरिने, काठमाडौँ उपत्यकाभित्र 4वटा आधुनिक उपशहर विकास गर्ने कार्य सुरु गरिने, विद्युत जडित क्षमता 3,000 मेगावाट पुर्याइने, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 2 र 5 मा 1 वर्षभित्र तथा प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 2 वर्षभित्र पुनः विद्युतीकरण गरिने, प्रति व्यक्ति विद्युत खपत 350 किलोवाट प्रति घण्टा पुर्याइने, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिने, बाह्य स्रोत समेत जुटाई बुढी गण्डकी तथा पश्चिम सेती जलविद्युत आयोजनाहरू अगाडि बढाइने, सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहर सञ्चालन गरिने, भारत र बङ्गलादेशको विद्युत बजारमा पहुँच स्थापित गरी विद्युत व्यापार गर्ने व्यवस्था मिलाइने, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ तथा हेडवर्क्सको निर्माण कार्य सुरु गरिने, सूचना प्रविधितर्फ 2 वर्षभित्र सबै सरकारी कारोबार नगद रहित बनाइने, सुरक्षित छापाखाना सेक्युरिटी प्रेस स्थापना गरी अन्तर्शुल्क स्टिकर, हुलाक टिकट, जग्गाधनी प्रमाण पूर्जा र सार्वजनिक महत्त्वका कागजातहरूको सुरक्षण मुद्रण गरिने, पत्रकार दुर्घटना बिमा र पत्रकार वृत्ति कोषलाई सञ्चारकर्मीहरूको हितमा परिचालन गरिने, नागरिकता, राहदानी लगायतका दस्तावेज हुलाक मार्फत सम्बन्धित स्थानमा पुर्याउने, 3 वर्षभित्रमा सबै नागरिकलाई पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र वितरण गरिने, प्रशासनतर्फ प्रत्येक नागरिकले आफ्नो क्षमता विकास गर्ने एवं क्षमता र योग्यताको आधारमा अवसर प्राप्त गर्ने प्रणाली कार्यान्वयनमा ल्याइने, नीति कार्यक्रमको कार्यान्वयनबाट हासिल हुने उपलब्धिलाई नतिजा सूचकका आधारमा प्रतिवेदन र समीक्षा गरिने, शान्ति र सुरक्षातर्फ राज्य विरुद्धको अपराधमा संलग्न हुने राष्ट्रिय एकता एवं सामाजिक सद्भाव बिथोल्ने, संविधान तथा कानुन विपरीतका कार्य गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याइने, सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार र जनशक्ति सहित थप बोर्डर आउटपोस्ट स्थापना गरिने, विपदको पूर्व तयारीका लागि सम्भाव्य जोखिमको पहिचान र न्यूनीकरण गर्ने, क्षतिको पूर्वानुमान गर्ने र सतर्कताका लागि पूर्व चेतावनी गर्ने प्रणाली विकास गरिने, शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कार्य सम्पन्न गरिने र राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सञ्चालनको आवश्यक तयारी पूरा गरिने। अन्तर्राष्ट्रिय मञ्चतर्फ
लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिने। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिने। विदेशमा रहेका प्रतिभाशाली नेपाली तथा गैर आवासीय नेपालीहरूको आर्जन गरेको ज्ञान र सिपलाई राष्ट्रिय विकास अभियानमा उपयोग गरिने। सरकारले नीति तथा कार्यक्रममा कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा भारतसँगको छलफलमा जारी गर्ने बताएको छ। तर यस बारेमा सत्ता पक्ष दलकै अध्यक्ष समेत रुष्ट हुनुहुन्छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मारमा गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। जमन सिंह धामी अध्यक्ष, बागमती ठगुन्ना उपाध्यक्ष, मारमा गाउँपालिका दार्चुला। सत्ता पक्ष र प्रतिपक्षले समेत नीति तथा कार्यक्रम पूर्ण कार्यान्वयन हुन नसक्ने तर्क गरिसकेका छन्। तर उता प्रधानमन्त्री केपी शर्मा ओली यति बेला संसद रिजाउन लागि परेका छन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत पश्चात प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सांसद रिजाउन लाग्नु भएको छ। सांसदको चर्को विरोधबाट बच्न प्रधानमन्त्रीको तयारी भए पनि हुने हार दैव नटार भने झै सुरुकै दिन सत्ता पक्षकै अध्यक्ष र सांसदले नै विरोध जनाइसकेका छन्। चुनौती चाहिँ कार्यान्वयनकै छ। मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिन्छ। अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन। अहिलेको कोरोनाको महामारीले विश्व अर्थतन्त्रमा पार्ने प्रभाव, त्यसबाट नेपालमा पर्ने प्रभाव अझै कस्तो हुन्छ भन्न सकिँदैन। त्यो प्रभावको समग्र मूल्याङ्कन पछि मात्रै यो नीति कार्यक्रमले कस्तो गति लिन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अहिलेलाई नीति कार्यक्रम जो हामीले सुन्यौँ त्यो राम्रो छ र सबै क्षेत्रलाई समेटेको छ। फेरि पनि कार्यान्वयनका चुनौतीहरू हाम्रो अगाडि छन्। प्रतिपक्षीको कुरै छोडौँ, केही समयदेखि मौन देखिएको रापरवाले समेत विरोध जनाएको छ। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुनै नसक्ने दाबी गरिएको छ। आर्थिक चुनौतीहरूलाई सामना गर्ने ठोस नीतिको कार्यक्रमको अभाव देखियो। भ्रष्टाचार निर्मूल गर्ने, नियन्त्रण गर्ने प्रतिबद्धता अत्यन्तै कमजोर छ र खास गरी अब यो कोभिड-19 पछि जुन ठुलो सङ्ख्यामा बेरोजगारी समस्या उत्पन्न हुन्छ, किन वैदेशिक रोजगारीमा रहेका लाखौँ मानिसहरू फिर्ता आउन सक्ने अवस्था छ। त्यसकारणले रोजगार प्रवर्धनका कुनै ठोस कार्यक्रमहरू देखिएन। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने खालका कुनै कार्यक्रमहरू छैनन् र समग्रमा भन्ने हो भने यो नीति तथा कार्यक्रमले आशा जगाउने काम गर्न सकेन। प्रधानमन्त्रीको लबिङले कस्तो प्रभाव पार्छ? अबको एकमात्र आधार त्यही हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दा प्रधानमन्त्रीले मन्त्री र सत्ता पक्षकै दलमा छलफल नगर्दा चर्को आलोचना भइरहेको छ। यस वर्ष कार्यक्रम कार्यान्वयन कसरी होला जनमानसमा जिज्ञासा बढिरहेको छ। थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लेकम गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं, खोक्दा हाच्छु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं, श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं, नियमित रूपमा साबुन पानीले हात धुने गरौं। परमानन्द जोशी अध्यक्ष, माधवी जोशी उपाध्यक्ष, लेकम गाउँपालिका दार्चुला। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार संसद बैठकमा सरकारलाई प्रश्न गर्दै भन्नुभयो, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? भएको केही पनि छैन। वर्तमान सरकारले नीति तथा कार्यक्रममा यस सन्दर्भमा केही विषय उठाउनु पर्नेमा अझै मौनता रहेको देखिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकार विरुद्ध थप प्रभावकारी ढंगले प्रस्तुत हुने धारणासहित अघि बढिरहेको छ, जस अनुसार सरकारको नीति तथा कार्यक्रमको समेत चर्को विरोध गर्न थालिएको छ। प्रतिपक्ष दलका सांसदहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि घरभित्रै बस्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने लगायत सावधानी अपनाउनु पर्नेमा सांसदहरूलाई 3 घण्टासम्म बन्द कोठामा थुनेर नीति तथा कार्यक्रम सार्वजनिक गरिएको भन्दै विरोध जनाएको छ भने सरकारको भाषा र शैली सुदृढ भए पनि आत्मवञ्चनाबाट मुक्त हुन नसकेको, स्रोत साधनले धान्न नसक्ने, उच्च आकांक्षाको दस्तावेज, उपदेशहरू भएको तथा संहिता सम्मत नभएका बुदाहरू समेटिएको आरोप लगाएको हो। संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075 मा, सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076 मा संशोधन प्रस्तावित गर्यौं। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले धान्न नसक्ने उच्च आकांक्षाको दस्तावेज बनेको छ। यो उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन, सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। सरकारको नीति कार्यक्रममा 11 बुदा नम्बर 19 र 231 मा म अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। त्यतातर्फ धेरै भन्न चाहन्न, तर यति हो कि सरकारले स्थिरता स्थायित्वका लागि पत्रकारलाई, सञ्चार जगतलाई मर्यादित र अनुशासित बनाउने भनेको छ। पत्रकार र सञ्चार जगतलाई मर्यादित र अनुशासित सरकारले बनाउनु पर्दैन। सरकार अनुशासित होस्, सरकार मर्यादित होस्, अनि पत्रकारको चिन्ता गर्नु पर्दैन, सञ्चार जगतको चिन्ता गर्नु पर्दैन। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले सञ्चार माध्यम र सामाजिक सञ्जाललाई मुलुकमा अस्थिरता फैलाएको आरोप लगाउनु दुखद एवं प्रेसको स्वतन्त्र भूमिकालाई कुण्ठित गर्ने नियत भएको आरोप लगाउँदै नेपाली भूमि अतिक्रमण, खास गरी लिम्पियाथुरा, लिपुलेक र कालापानी बारे नीति तथा कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक भए पनि अपूर्ण भएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रममा सरकारले सुशासन, शान्ति सुरक्षा कायम गरेको, भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ। बालिका निर्मला पन्तको बलात्कार हत्या भएको 2 वर्ष पुग्दैछ। यो अपराधिक घटनाका प्रति सरकार उदासीन तर गैरजिम्मेदार व्यवहारले सुशासन र शान्ति सुरक्षाको विषयमा सरकारले दावालाई चुनौती दिएको छ। यो त एक प्रतिनिधिमूलक घटना मात्र हो। यस्ता अपराधका अनेकौं घटनालाई नियन्त्रण गर्न सरकार असफल भएको छ। भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन्। पछिल्लो समयमा सार्वजनिक भएका यति काण्ड हुँदै सिक्युरिटी प्रेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु जग हर्साउने विषय होइन र। कोरोना महामारीको बेला अत्यावश्यक सामग्री, औषधि समेतमा भ्रष्टाचार गरिएको भन्ने प्रश्न उठ्नु, त्यसमा छानबिन हुनुको साटो प्रधानमन्त्री आफैले भ्रष्टाचारजन्य घटनाको बचाउमा उत्रिने र उन्मुक्ति दिने जस्ता घटनाले सुशासन र सदाचारको विषयमा सरकार पूर्णतः असफल भएको स्पष्ट पुष्टि हुन्छ। कांग्रेसले 2 छिमेकी मुलुकबीच भएको सहमतिको तत्कालीन समयमा नै विरोध गरेको र भारतलाई प्रोटेस्ट नोट पठाएको स्मरण गर्दै नेपाली भूमिमा बनाइएको सडकबारे चीनसँग पनि उच्च स्तरमा सार्थक र परिणाममुखी वार्ता गरी समस्या समाधान खोज्न आग्रह गरेको छ। सरकार आदेश दिन्छ, ती निम्छरा जनता सुन्छन्, अनुसरण गर्छन्, गरिबीको भुमरीमा कचमचिएका सपना पूरा गर्न मेहनत गर्छन्, नङ्ग्रा खियाएर उत्पादनमा जोड दिन्छन्, तर त्यही उत्पादनले बजार पाउँदैनन्। काँक्रो, गोलभेडा, साग, आलु फलाएर गर्जो टार्छन्। सरकार कृषिमा लगानी बढाउने, आत्मनिर्भर बनाउने मीठा साहित्य पत्र सुनाउँदै बसेको बेलामा गरिब किसानले वर्षौभरि मेहनतले उब्जाएको लाखौंको उत्पादन बजार नपाएर खेर जान्छ। सरकार बजार व्यवस्थापनमा ध्यान दिँदैन। युवाहरूलाई स्वरोजगारको व्यवस्था गर्न सकिएको छैन।
जसले गर्दा सरकार चलाउनकै लागि खाडीमा पसिनासँग पौडी खेल्न बाध्य छन् युवा। रेमिट्यान्स प्रेमी सरकारले कोरोना संक्रमणमा पर्दा तिनै रेमिट्यान्स भित्र्याउने युवालाई स्वदेश ल्याउन पहल नै गरेन। उतै पसिना चुहाउँदै रातो बाकसमा कति फर्किए त्यसको लेखाजोखा नगरौं। खाडीका बालुवामै बिलाएको श्वासमाथि राजनीति चलिरह्यो। स्वरोजगारको नारा लगाएर दर्जनौं सरकार गठन भए। कैयौंले मजदुर नेता बनेर मन्त्री प्रधानमन्त्री पड्काए। ती युवाका लागि स्वदेशमै रोजगार भन्ने कुरा आकाशको फल आँखा तरी मर भने जै भयो। आशा गरौं नीति तथा कार्यक्रम मिठो साहित्य पत्र बन्ने छैन। विश्व महामारीको सन्तासमा छ नेपालमा पनि। झण्डै 4 महिना अघि 2076 माघ 10 मा पहिलो कोरोना संक्रमित भेटिएका थिए। देश लकडाउन भएको आज 55 दिन अर्थात् 1327 घण्टा 47 मिनेट पूरा भयो। सरकारले शनिबारसम्म 26,691 जनाको मात्र पीसीआर विधिबाट परीक्षण गरेको छ। तसर्थ जिम्मेवार बनौ, स्वस्थ रहौ। नमस्कार।